प्लस स्ट्याटिक राउटिङ र हामीले रिप सिक्दिनपछि आउँछ ल दुईटा ल सकिन्छ ल धेरै कुरा भइसकेको छ अगाडि राउटिङहरूको बारेमा हामीले पार्ट 1 पार्ट 2 पार्ट 3 जस्तो हामीले गरिसकेका छौँ त्यस्तो थ्योरीहरू धेरै गर्नुपर्ने छैन अब मोटामोटी हामीले अब राउटिङमा चाहिँ सिधै मतलब तपाईँको सिधै राउटिङ चालु गर्दा के हुन्छ हामीले सर हुन त अस्ति नै एकचोटि त्यो गरेको थियौँ स्टडी राउटिङ सर हामीले R1 R2 कपीमा हामी लेखिदिएको छौँ सर है यो R3 R4 यसको लेनको एड्रेस छ 192.10.11.1/24 10. अर्को यसको छ सर 10.2.2.24 यसको छ 10.3.3.24 वेनको एड्रेस छ 24 23 24 बाई डिफल्ट R1 को टेबल के हुन्छ भने टेबल यदि क्रिएट गरौँ R1 को R1 टेबल के हुन्छ भने C हुन्छ अनि तपाईको 192.12.0/24 इन्टरफेस S0/0 हुन्छ अनि C हुन्छ 10.1.1.0/24 इन्टरफेस F0/0 हुन्छ ल सेम टु सेम यहाँ पनि 2 हैन अनि फेरि C 10.192.1.23.0/24 इन्टरफेस S0/1 यस्तो हुन्छ टेबल FIB टेबल अर्कोमा जान्छु म 10.3.3 24 25 भन्छ यहाँ 24 त्यसपछि 23 वाला आउँछ यहाँनिर छ यो त्यसपछि अनि यो S0/0 आउँछ 25 भएपछि 24 बनाऊ यहाँ 25 भएपछि 24 बनाऊ यो S0/0 S0/1 F0/0 S0/0 F0/0 यस्तो छ ल by default in my case okay this is my one routing table this is my first RT of the router 1 second RT of the router 2 and third RT of the router 3 RT C indicates the connected this network is connected on the R1 okay now by default the R1 can go up to here because due to the having the same class of the same subnet यहाँसम्म जान सक्छ यो यहाँ पनि जान सक्छ किनभने म त्यसको पनि इन्ट्री यहाँनिर छ किनभने यो उसान जोडिएको छ ल
तर यो टेबललाई एक्सेस गर्नु सक्दैन होला, यो टेबललाई नि, यो टेबललाई एक्सेस गर्नु सक्दैन। यो टेबलमा डिफ्रेन्ट नेटवर्क के छ भने 10 को 20 2 to 2 10 to 2 छ हैन, 23 छ। यसलाई एक्सेस गर्नुपर्यो भने चाहिँ यो रिक्वेस्ट लिनुपर्ने हुन्छ र रिक्वेस्ट माग गर्नुपर्ने हुन्छ कि एक्चुअली आई वान्ट टु गो हियर, आई वान्ट टु गो हियर, ओके भनेर रिक्वेस्ट गर्नुपर्ने हुन्छ। सिम्पल छ रिक्वेस्ट गर्दाखेरि के गर्ने भने R1 लाई रिक्वेस्ट गर्छु, म टेबल बनाउँछु आइपी राउट 10.2.2.0/24 अनि मतलब VR हैन 192.1.12.2 नेक्स्ट अफ त्यही हुन्छ, इन्टरफेस S0/0 बाट एक्जिट हुन्छ, बाहिर जान्छ ल। यो टेबल एउटा बन्यो, यो टेबल बन्ने बित्तिकै थपिन्छ ल यहाँले छ। यो हाम्रो स्ट्याटिक राउटिङ र एस भनेर थपिन्छ यहाँले। अलिक अगाडि लेख्छु त अलिक सानो बनाउँछु म एस हैन 10.2.2.0/24 अनि एडी भ्यालु 1 म्याट्रिक्स 0 स्ट्याटिक एडी भ्यालु हुँदैन सर। अनि VR तपाईको 192.1.12 तपाईको 2 बाट जाने हैन, त्यहाँबाट जाने कुछ यस्तो हुन्छ इन्टरफेस अनि S0/0 हुन्छ र सिम्पल। यो दुई एउटा लाइनै छ, मैले दुईटामा लेखेँ ठाउँ नगरेर। फोन त्यस्तो हुन्छ कुछ कलरको चेन्जिङ गर्ने थपे गरेर चाहिँ म कलर यसो गर्दाखेरि अब जब मेरो राउटर्स अथवा कम्प्युटर कोही पनि कम्प्युटर अथवा राउटर्स अथवा नेटवर्क जो पनि जान चाहन्छ सोर्स एउटा 192.1.12.1 भने राउटर स्वयं जाँदाखेरि भनेको बाइ डिफल्ट सोर्स दिउन भने राउटर स्वयं भनेर बुझिन्छ, राउटर खुद जाँदाखेरि भनेर बुझिन्छ ल। यो जाँदाखेरि सोर्स हैन, डेस्टिनेसन मान्यौ 10.1.10.2.2.2.0 अथवा 2.2.2 मा जाँदाखेरि यहाँ आउँदाखेरि भन्ने देखिन्छ। यसो गर्दाखेरि अब यसरी जानु खोज्ने बित्तिकै यसलाई चेक गर्छ ल, राउटिङ पनि आउँछ ल, यसलाई चेक गर्छ ल, यसलाई चेक गर्छ स्टेसनलाई 32 बिट प्याकेटलाई चेक गर्छ, यो 32 बिट एड्रेसलाई चेक गर्छ। ए हेर्छ यो होइन सरी तलबाट चेक गर्छ ल, यो भेट्छ क्या यो सुरुमै मेरो यहाँ डेस्टिनेसन छँदैछ त यहाँ जाने भनेर हेर्छ अनि यसको लागि जाने पनि रेडी गर्छ ल। केही कतामा अरू यस्तै मिल्ने खालको छ कि अरू त्यो पनि चेक गर्छ ल, छैन भने ऊ एक्लै छ भने ऊ जान्छ अगाडि जान्छ। अनि यहाँनिर चेक भएपछि L2 हेडर यसको R1 को सोर्स मतलब म्याक एड्रेस, R2 को डेस्टिनेसन म्याक एड्रेसमा सेट गर्छ ल ARP गरेर। सेट गरेपछि अनि यहाँ पुग्छ ल, यहाँ पुगेपछि फेरि R2 ले फेरि जुन यो रिक्वेस्ट आयो यो छ छैन मसँग भन्छ, छ भन्छ कनेक्टेडबाट छ भने सीबाट यहाँ यीबाट फिर्ता दिने प्रोसेस गर्छ ल R2 ले, मतलब यीबाट फिर्ता दिँदाखेरि चेन्ज हुँदैन, मतलब सोर्स आइपी चेन्ज हुन्छ, डेस्टिनेसन सोर्स आइपी हुन्छ तपाईँको R2 को यो हुन्छ 192.1.12.0 यो डेस्टिनेसन आइपी 10.2 सरी सोर्स आइपी 10.2.2 डेस्टिनेसन आइपी यो हुन्छ ठिक छ। यहाँ पुऱ्याउनु लागि यहाँ जानु लागि यो 1 है 2 होइन 1 यहाँ पुग्छ ल फाइनली। अनि कम्युनिकेसन हुन्छ सर, यसमा दुईटै खेल हुन्छ ल, एउटा FIB को खेल हुन्छ, एउटा अर्को RIB को हुन्छ ल, दुईटा। अब स्याफ स्ट्याटिकमा के RIB चल्नु र बुझ्नुभयो यति सर?
राउटिङ गर्छ ल अब म सिम्पल छ राउटिङ गर्छ जस्तो गाह्रो केही छैन जस्तै मैले गरेको एकचोटि तीनटा लिन्छ भने R1 बाट लिन्छ R2 बाट लिन्छ R3 बाट लिन्छ र एकैबाट कनेक्टेड छ नीरज जाओ last out is R3 R3 ठीक छ IP एड्रेस लाउने काम सिद्धियो ल अफिसमा नि भ्याएन स्कुलमा भ्याएन भने फार्मबाट चाहिँ पढ्ने पैसा नि भएन के पो IP एड्रेस हाल्ने काम सिद्धियो सर ल R1 मा हाल्यो IP R2 मा हाल्यो ल R3 मा हाल्यो ल IP एड्रेस हाल्ने काम सिद्धियो ल अब म राउटिङ टेबल बनाउँछु तीन को आने का तीन करने आ रही है तीन को लाने ठीक छ CC आएर दुईटा 2 मा हारे बताओ अघि बता सर ए मिस्टेक भएछ नि त हाम्रो अब गर्न सर IP route 10.2220 बाइ डिफल्ट गर्छु म
डिबग आइपी प्याकेट कति गरेर डिबग आइपी गर्दै छ ल 8 मा गर्छु म त्यसले राउटिङ गर्नुभन्दा अगाडि डिबग आइपी प्याकेट मैले डिबग गरेँ सर ल डिबग गरेको छु मैले ल डिबग गरेँ डिबग नगरी त गाह्रो हुन्छ सर फेरि केही कुरा बुझ्नु सर यतापट्टि आउँछु म पिङ मारे मैले सर 10.2222 लाई पिङ गर्छु ल सर मैले R1 लेखेँ डिबग पनि गरेको छु मैले भयो डिबग भइसक्यो ल डिबग गरेपछि मैले टाइप स्किप द सिक्वेन्स टु अबोर्ट हैन सेन्डिङ द 5 प्याकेट सेन्डिङ गरे 100 बाइट्सको प्याकेट आइसिएमपी प्याकेट एकको प्याकेट सेन्ड गरे ल एकको भनेको जाने प्याकेट दुईटा प्याकेट हुन्छ आइसिएमपी एकको रिक्वेस्ट एकको रिप्लाई हुन्छ टाइप स्क्वायर स्क्याप सिक्वेन्स टु अपलोड भन्ने के हो कुन यो भनेको यहाँदेखिको उता स्क्याप भएन अब कमान्ड हिट भयो भनेको यहाँ हेर्नु सर ल सेन्डिङ कतिवटा प्याकेट पास गरेर यो इम्पोर्टेन्ट होइन सर यो चाहिँ इम्पोर्टेन्ट हो 100 बाइट्सको 5 प्याकेट आइसिएमपी प्याकेट सेन्ड गरेर सर ल कस्ता सेन्ड गर्छ सर कति टाइम आउट हो 2 सेकेन्डमा यो टाइम आउट भएको छ ल सबै ल सर बुझ्नुभयो नि अब यति यो डेट हो ल जो मार्च के भन्छ यो मिल्दैन है डेट ल राउटरको ल सोर्स कति हो सर 10 लोकल ल बुझ्नुभयो न डेस्टिनेसन कति 1022 ल तपाईँ लेन्थ कतिको सर बाइटको ल के भयो सर त्यो राउटरको रुटमै उयो छैन अरे क्या सर मतलब कि राउटरको एफबीमै आरआइबीमै मतलब आरटीमै तपाईँको इन्फर्मेसन छैन सर हामीले रनिङ राउटरमा चेक गर्ने यो रनिङमा त गर्ने त सर यो डिबग भनेको अब सर डिबग कमान्ड गर्नु भएन अगाडि डिबग कमान्ड गर्नु भएन डिबग कमान्ड त अल्ट्रासाउन्ड जस्तो हो नि सर जस्तो पेटमा तपाईँको बच्चा छ नि हेर्ने जस्तो हो क्या सर जस्तो तपाईँको दुईवटा राउटर छ डिएम भिपिएन छ फेलुअर भयो डिबग गरेर चेक गरेपछि के भन्छ क्या राउटरले भन्दै लान्छ त्यो सल्भ गर्दै जाने हो भन्दै लान्छ सेम लाइक एमसिसीमा त इभेन्ट भ्यूर त गर्नु होला नि त हो त्यस्तै हो क्या यो सर बुझ्नुभयो नि इभेन्ट भ्यूर लग भ्यूर होइन हो त्यस्तै हो बुझ्नुभयो सर यहाँ हेर्नु न सर यहाँ त्यस्तो कति आउँछ पछिसम्म किनभने 100 जस्तो एउटा जस्तो आउँछ यहाँ हेर्नु आइपी राउट म पठाउँछु अब 10.2220 डिबग काम चाहिँ यति भयो सक्यो सर अहिले एकछिनमा पनि आउँछ सर यहाँ हेर्नु न सर होइन म रुट बनाएँ के बनाएँ सर रुट बनाएँ 192.1.12.2 अब त पुग्छ नि त्यहाँ पुग्दैन सर फेरि म अब जान्छु सर भयो सर यहाँ फेरि मेसेज पढौँ R1 भर्छौँ सर टेबल आइडी 0 बाट सोर्स यति युज गरेर मैले यो लोकलमा डेस्टिनेसन यति भने पठाएको छु कुन इन्टरफेसबाट एग्जिट भयो सर S0 सर टेबल 0 सोर्स आइडी 101.1 लोकल डेस्टिनेसन 12.2 सिरियल कहाँबाट बाहिर गयो सर एफआइबी राउटेड भयो के हो सरहरूले तपाईँले एफआइपी गरेर त भन्नु पर्दैन होला सर केही पनि होइन अब त बुझ्नुभयो नि कि भन्नुपर्छ पर्दैन नि यसको पर्दैन नि अर्को भनेपछि भने एफआइपी ल बुझ्नुभयो भन्दैन फेरि अर्कोमा आयो सर सोर्स यति नै भयो सर लोकल डेस्टिनेसन यति भयो सर होइन यतिको सेन्डिङ भयो सर होइन फेरि सोर्स यति भयो सर यति सेन्डिङ भयो ल बुझ्नुभयो छैन अब फेरि म तपाईँको सोर्स यति भयो डेस्टिनेसन सेन्डिङ हुँदैछ सर ल बुझ्नुभयो नि सर ठिक छ अनि अब रिप्लाई गर्नु पऱ्यो म यता मेरोबाट जानु पऱ्यो त मेरो सोर्स हुन्छ नि त फेरि होइन उल्टिन्छ नि त प्याकेट उल्टिँदैन त फेरि परको यता सोर्स भएर आयो क्या सर फर्किँदाखेरि यति बुझ्नुभयो सर यो जाँदाखेरि मतलब सोर्स मेरो थियो 12.1 फर्किँदाखेरि चाहिँ उसको सोर्स हुन्छ ल सर बुझ्नुभयो नि सर पल्लोपट्टि मेरो ल सर सुरुबाट हेरौँ 12.1 सोर्स भएर आयो मेरोमा यो इन्टरफेसबाट यहाँ जानु चाहन्छ यो यसमा कनेक्टेड छ मैले त्यता पठाइदिएँ राउटेड गर्दै केबाट एफआइबीबाट ल कुन यो एउटै हो सर कति लेन्थको प्याकेट भन्ने कुरा हो सर बुझ्नुभयो नि रिसिभ कतिवटा गरेर कतिवटा गरेर 4टा गरेर बुझ्नुभयो भएन फेरि फर्काएको हो सोर्समा त मेरो हो नि त सर होइन मेरो लेन हो नि त सोर्स R2 को लेन हो नि त सोर्स भनेको अब फर्किँदाखेरि
सुरुमा उसले इन्फर्मेसन पायो होइन, सुरुमा यहाँ जानु चाहन्छ कोही मान्छे भन्यो होइन, उसले चेक गर्यो एफआइबीमा होइन, चेक गरेपछि उसले भेटायो, 4टा प्याकेट रिसिभ गर्यो, त्यो 4टा प्याकेट फेरि तल फर्काइदियो क्या फेरि उसले सर। रिप्लाई गरेर रिप्लाई गरेर ल क्लियर सर। अब स्टार्टिङको त मतलब आरआइबी टेबल बन्दैन कि बन्छ? स्टार्टिङको त एफआइबी टेबल मात्रै हुन्छ सर। स्टार्टिङ राउटिङमा त पोलिसी म्याट्रिक्स सेट्रिक हुँदैन नि सर त्यसको त सर। म त स्टार्टिङ त प्रोसेस बेस राउटिङ हो नि त सर, अस्ति कुरा गरेको छु नि मैले। अर्को पो हुन्छ त सर, म त बुझ्नुभयो नि सर, डाइनामिक राउटिङको सर बुझ्नुभयो नि। सर याद न अस्ति मैले कुरा गरेको थिएँ मैले स्याफ होइन, सर बुझ्नुभयो कतिवटा टेबल स्याफको तपाईँको त्यो बनाउँछ अहिले चाहिँ के अरे एफआइबी टेबल बनाउँछ। एमपीएस छ भने मतलब राउटरमा कता एलपी प्रोटोकल डाइनामिक प्रोटोकल चाहिँ के सर? डाइनामिक प्रोटोकल छ हामीसँग सर, डाइनामिक राउटिङ प्रोटोकल छ हामीसँग। रिप एजिआरपी ओएसपीहरू छ सर, यसमा हुन्छ र रिप एजिआरपी ओएसपी प्लस डाइनामिक स्टाटिकको डाइरेक्ट त्यो एक्सेस गरिदिन्छ र यो त्यो स्टाटिक फास्ट हुन्छ भन्छ र मान्छेले सर। के हुन्छ अरे फास्ट हुन्छ र अरूभन्दा ल सर बुझ्नुभयो? सिम्पल। एकछिन है सर ल यसरी यहाँ हेर्नु सर, यसरी हेर्नु ल, म फाइन गरिदिन्छु। इनिसिएट सुरुमा तपाईँको सोर्सले इनिसिएट छ नि R1ले, बुझ्नुभयो नि भएन? आरआइबीबाट गरेर सर ल बुझ्नुभयो नि, बुझ्नुभयो नि भएन? ठिक छ। अनि आरआइबी हेर्दाखेरि तपाईँको आरआइबी भनेको सर यहाँ हेर्दाखेरि यहाँ हेर्नु सर, सो आइपी स्याफ यहाँ हेर्छ सर, यहाँ हेर्छ सर, यहाँ हेर्छ सुरुमा र यहाँ हेर्दाखेरि 6 भने नि सर, यहाँ देखाउँछ नि त 10 to 2 कहाँ छ, यो 6 भने नि सर। अनि यहाँ स्विच गर्छ ल सर, सो आइपी के कहाँ छ राउटमा, यो होला एफआइबी हुन्छ। यहाँ स्विच गऱ्यो, यहाँ गरेर सर अब यसमा मात्रै हेर्छ र मुनि जाँदैन ल, बुझ्नु भयो नि। अनि स्याफ पहिला चेक होइन, त्यसपछि सर के हो होइन, स्याप अथवा फिप भनौँ न सर ल, स्याप अथवा के हो फिप भनौँ होइन। त्यसपछि अनि के हो सर आरआइबी राउटिङ टेबल भनेको आरआइबीलाई के पनि भन्छ सर, आरटी पनि भन्छ ल। त डिफ्रेन्सेस के हुन्छ नि सर यसमा सर, यहाँ हो आरआइबीमा चाहिँ सर त्यो आरआइबी अरे फिपमा नि सर, यसमा राउटिङ टेबलहरू यसमा मतलब म्याट्रिकहरू पार्टिसिपेट हुँदैन ल यसमा सर, म्याट्रिकहरू नि यसमा फिपमा बेस्ट पाथ नन बेस्ट पाथहरू यसमा पार्टिसिपेट हुँदैन ल फिपमा, त्यो म्याट्रिकहरू बुझ्दैन क्या त्यो लेभलले ल, त्यो बुझ्नलाई कहाँ ल्याउनु पर्छ सर, फिपमा ल्याउनु पर्यो ल। क्लियर भनेपछि अब तपाईँको हाम्रो सिम्पल प्रोसेस यस्तो देखिन्छ ल सर यहाँनिर। द प्रोसेस इज फर्स्ट स्याफ टेबल, इफ द डेस्टिनेसन इज okay there in the SAP table, SAP table को 5 टेबल भनौँ न एक प्रकार ल, 5 टेबल होइन। त्यसपछि अनि राउटिङ टेबल जान्छ ल, आरआइबीमा जान्छ ल,
रिप इआइजिआरपी होइन ओएसपिएफ बिजिपी होइन स्टाटिक त्यहाँ जे पनि हुन्छ होइन राउटिङ टेबलमा त्यो त्यसको थ्रुबाट अलिक फर्वार्डिङ हुन्छ क्लियर छ अब म 10.333 मा जान्छु ल अथवा यो 10.1.1.23.0 मा जान्छ र हेर्नु सर यहाँ जानु पाउँछु पाउँदैन हेरौँ ल यसो गर्छु पिङ मार्छु म 192.1.10.1.10.2.2.2 सोर्स गर्छ र सोर्स भनेको पछाडिकोलाई गर्छ अब 10 डट कति यो टेबल छ छैन मेरो आरआइबी टेबलमा आरआइबीमा एफआइबीमा छ छैन यो नेटवर्क इन्फर्मेसन छ न एफआइबीमा यो छ छैन यो छ यो दुइटै छ मैले यहाँबाट प्रब्लम हुँदैन त ल यहाँबाट 8 मा जान्छ र यो छ यो कहाँ जान्छ रे 8 मा जान्छ 8 मा यो टेबल छ छैन सर यो 10.2.8 छ एफआइबीमा छ एफआइबीमा कनेक्टेड भएपछि त भइहाल्छ नि एफआइबीमा अनि आरआइबीमा छ छैन यो आरआइबी हुन्छ कनेक्टेड भएपछि सी भनेर आउँछ सर बुझ्नु भएन आउँछ नि त यहाँ भयो त एस एफआइबीमा ल यो छ अनि आरआइबीमा छ सर रेल छ अनि यही कुरा मतलब यहाँ भनेपछि यहाँदेखि इनिसियल भएर यहाँ पुग्छ सर यो पुगेपछि फ्लिप हुन्छ त्यो सोर्स डेस्टिनेसन सोर्स हुन्छ नि हुन्छ हुँदैन 10.1.1 छ छैन सर छैन आरआइबी छ छैन एफआइबी छ छैन छैन होइन आरआइबीमा छैन नभएपछि यो अनरिचेबल आउँछ र के हुँदो रहेछ अनरिचेबल हुन्छ र माटोमा जान्छ होला आरआइबीसँग प्रोसेस पुग्नै सकेन होला सर के भएन सर यहाँनिर हाम्रो आरआइबीसँग प्रोसेस पुग्नै सकेन होला सर सबै के बा इन्डिङ हुँदैछ सर मेरो प्रोसेसहरू यहाँनिर सर मतलब मेरो साइडतिर फिप होइन बुझ्नुभयो हुँदैन सर मैले फिपबाट मैले प्रोसेस सुरु गरेँ होइन परबाट रिप्लाई गरेपछि पो म त तपाईँको मैले फिर्ता दिनुपर्ने त सर आरआइबीबाट बुझ्नु भएन फिर्तै दिएर परबाट ल सर बुझ्नुभयो भएन सेन्डिङ मात्रै गरेँ ल मैले सर रिसिभिङ चाहिँ मैले तपाईँको राउटिङ टेबलबाट गर्छ ल सर यहाँ हेर्छु यहाँ के भन्दैछ यहाँ उसले रिसिभ त गरे यहाँदेखि होइन रिसिभ गरेछ सर होइन यो 10.1 सोर्स मतलब आरआइबी सोर्स यहाँ 10.2 मा आउनु चाहन्छ ल बुझ्नुभयो हुन्छ र राउटेड गर्दै पनि भाया आरआइबी उनीहरूले युज गर्दै ल यो सोर्स 10.1 डेस्टिनेसन तपाईँको 10.2.2 ठिक छ रिसिभ कति प्याकेट गरेँ भने 4 प्याकेट गरेँ ल तर जब सोर्स मैले मेरो बनाएँ R2 को बनाएँ यानि कि होइन डेस्टिनेसन यहाँ बनाएँ तर मैले यो नै भेटिनँ क्या सर मतलब एफआइबी आरआइबी होला त्यो मैले यसलाई के भने सर अनडाउटेबल भनेर स्ट्याक मानेर सर बुझ्नुभयो नि सर बुझ्दै हुन्छ कहिले त्यो छैन त सर यहाँ हेर्नु त सर सो आइपी राउट छ यहाँ 10.1 को छैन त सर स्यापमा भन्छ सो आइपी स्याप गरेर एफआइबी भन्छ यहाँ छैन त सर 10.1 को त बुझ्नुभयो नि फेरि अब बाटो राउट गरेर ल सर यहाँनिर आइपी राउट मैले अवेर गर्नु पऱ्यो स्याप ल आरआइबीलाई ल आरआइबी र एफआइबीलाई नेक्स्ट स्टेप ल गरायो ल बुझ्नुभयो नि अथवा एक्जिट इन्टरफेस दिँदा पनि हुन्छ ल मैले S0/0 गर्दा पनि हुन्छ आखिर त्यहाँबाट जाँदाखेरि परै त पुग्ने हो नि सर मतलब त्यहाँबाट लात्ती हान्दाखेरि बुझ्नु भएन भयो स्यापमा गऱ्यो भने स्यापमा चाहिँ गर्दा के देखाउँछ यहाँ हेर्नु त 10.1.1.1 अट्याच कहाँबाट बाहिर जान्छ अरे सर सिरियलबाट बाहिर जान्छ अरे ल बुझ्नुभयो नि ठिक छ अब यहाँ हेर्छु सो आइपी रुटमा हेर्छु सर अब राउट एफआइबीमा हेर्छु आरआइबीमा 10.1 देखाउँदैछ हेर्दै आयो एस भनेर आयो एस भनेर आउँछ ल मैले एक्जिट इन्टरफेस दिनु सर एट्याच भनेर देखाउँछ सर भन्दा कसरी देखाउँछ सर डिरेक्टली कनेक्टेड जस्तो देखाउँछ ल सर स्टार्टिङ भन्दा पनि सर ल भयो एक्जिट इन्टरफेस दिएको छ ल सर अब फेरि म उता आरवटा म्यासेज पुस गर्छु सर म यहाँदेखि मतलब रिक्वेस्ट पुस गर्छु म भयो सर
Sending this inputs भयो के जस्तो सेम टु सेम गरिदिने अब यस्तो भने यहाँसँग आरसीसँग गरिदिने बुझ्नुभयो नि यो मतलब यो बुझ्नुभयो नि यो कम्युनिकेट हुनु पर्यो योसँग ल पहिला यो लिङ्क टु लिङ्क कम्युनिकेट हुनु पर्यो ल अनि यो र यो कम्युनिकेट हुनुपर्छ हैन अनि यो र तपाईको यो पनि कम्युनिकेट हुनु पर्यो ल सिम्पल छ ल 192.1.20.0 पर क्या अब 10 ला गर्छु म नेक्स्ट स्टेप एउटै मात्रै हुन्छ र डिरेक्सन एउटै छ नि त हाम्रो बुझ्नु भएन अब बुझ्नुभयो नि नेक्स्ट स्टेप एउटै मात्रै हुन्छ र यो चेन्ज हुँदैन किनभने त्यहाँबाट जाने त्यही मात्रै बाटो छ त सर यहाँ हुनु ल अब 3 बाट 2 बाट पनि गर्छ सर सिम्पल छ भयो सर आफै गर्नुपर्छ तपाईँ ल सर अब मतलब त्यो अहिले नगरौँ अहिले क्लासै गरौँ कि एकछिनमा गरौँ 3 मा है सर भयो सर 23.1 भनेको R3 मा हैन आफै पर्यो क्या टु सो आइदिन द क्लियर 23.1 मैले यताको मान्छ R2 मा के मान्छ होला यहाँ डबल आइपी भएछ यहाँ हो सर त्यो 12 ला भयो ल त्यो 10 to 2 लाई 10 बनाउन होला तर बस सक्यो ल यसलाई पनि बस Wait. त्यसो गर्दा हुन्छ ल सोच प्रब्लम भएर सर बुद्धि हुन्छ कि यो कभी कभी यस्तो हुन्छ र यसलाई यस्तो पनि गर्ने ल यस्तो हुँदाखेरि सर जस्तो R3 मा होस्ट छ सर के रहेछ सर इन्टरफेस लुप ब्याक 0 रहेछ त लुप ब्याक बनाउँछु एउटा IP एड्रेस बुझ्नुभयो सर मानेर बनाएको कुनै पनि 20.20.20 255.255.255.255 32 बिटको IP एड्रेस होस्ट हैन होस्ट जस्तै काम गर्दछ नि त्यसलाई गर्नु पर्छ त्यसलाई होस्टै गर्नुपर्छ ल सर यसलाई होस्ट राउटिङ भन्छ सर ल हैन बुझ्नुहुन्छ यो होस्ट राउटिङ ल होस्ट स्ट्याटिक होस्ट स्ट्याटिकमा होस्टलाई गर्ने ल कसरी राउटिङ गर्ने ल होस्टलाई एउटा निश्चित मसिनलाई निश्चित एउटा कम्प्युटरलाई ल होस्ट राउटिङ भन्छ बुझ्नुभयो सर यो
बुझ्दै हुनुहुन्छ होस्ट हाउसिङ ल यसलाई युयु आउँछ र युयु भएको सर यस्तो भनेको है सर अनिश्चय भनेको युयु भएको कस्तो सर अनिश्चय भनेको आरोहणबाट पढाउनु खोज्छु मैले होइन अनिश्चयबाट आएर म्यासेज सर भन्नु पुगेन ल यसमा ल आरोहणबाट सर मैले आरोहणबाट मैले राउटिङ गरेँ यसरी आटोमा पनि गर्नु पऱ्यो ल सर मैले आटोमा किन गर्नु पऱ्यो भने सर आटोले पनि त डेस्टिनेसन हेर्छ नि सर मेरो प्याकेट लिएको सर ल अब हुन्छ ल सर सिम्पल अस्तिको हाम्रो जुन स्याप स्विचिङको नियमअनुसार छ होइन मेरो सोर्स यसलाई बनाएँ मैले यो होइन मेरो मतलब डेस्टिनेसन भयो 2010 डट ठिक छ त्यस्तो भयो ए सरी सुरुमा पनि 2010 यसले चेक गर्छ पहिला डेस्टिनेसनमा चेक गर्छ मेरो आरटीमा र लोकल आरटीमा चेक गर्दा कि भेट्यो भेट्यो यहाँ पुऱ्याउनु यसले पनि त उसको आरटीमा चेक गर्छ नि त होइन यसमा एन्ट्री नभएपछि त्यता अगाडि पठाउँदैन नि त बुझ्नु भएन यसमा एन्ट्री गर्नु गराएको थिएन क्या हामीले यसमा पनि एन्ट्री गराएर यो पनि भयो अब बुझ्नुभयो सर ठिक छ त्यो पनि भयो यति बुझ्दै हुनुहुन्छ कि सर ल सर त्यो अहिले मैले कुराहरू सरले होइन लेख्नु होला सर ल